फोटो खिचेर फेसबुकमा हाल्यो अनि यिनीहरूकै मान्छे हुन् भनेर यो किसिमको जसको बैङ्क खाता छैन ऊ मान्छेलाई बैङ्कको लोन तिर्न नसकेर गऱ्यो अरे क्या. हामीले भनेको कुरा के हो भने अहिले महँगी छ, मान्छे मरिरहेका छन्, बेरोजगारी छ, युवाहरू विदेश छन्, प्रधानमन्त्रीजी उत्तर दिनुहोस् कि उनीहरू सरकारी भवनमा बसेर काला सिसा लाएर जनतामाथि लाठी बर्साउने अनि एउटा पब्लिक कार्यक्रममा प्रश्न सोध्न नजानु. त्यस कारण तपाईँले भने जस्तै जे जे आरोप लगाएका छन् त्यो गोएबल शैली हो, त्यो गलत हो, त्यो झुट हो. उनीहरू हार मनोविज्ञानमा छन्. त्यो पार्टीको साथीहरूले त्यो पार्टीका अरू धेरै मान्छेहरूप्रति हाम्रो रिस्पेक्ट र सम्मान होला, तर हाम्रा साथीहरूमाथि जुन तरिकाले उहाँहरूले सुनियोजित तरिकाले चरित्र हत्या गर्ने गरी जुन आरोप लगाउनु भएको छ त्यो गलत हो. त्यसको हामी खेद घोर भर्त्सना गर्न चाहन्छौँ. हामीले भनिसक्यौँ हाम्रा साथीहरूलाई रिहाई नगर्ने हो भने, हाम्रा साथीहरूलाई रिहाई नगर्ने हो भने, बारम्बार हिरासतमा म्याद थपिने हो भने प्रचण्डलाई हिरासतमा लिनुपर्ने दिन आउँछ. हुन्छ है, यो हुन्छ. फेरि तपाईँलाई धेरै टाढा जानु पर्दैन. एक वर्ष अगाडि श्रीलङ्कामा के भयो, एक वर्ष अगाडि अफगानिस्तानमा के भयो, झन्डै यो चुनावमा यिनीहरू बढारिसकेका थिए तर उनीहरू बचेका छन्. त्यसकारण युवाप्रति बर्बर दमन गर्नुको साटो जनताले सोधेका प्रश्नको उत्तर दिनुहोस्. जनताले प्रश्न सोध्नै नपरोस् क्या, त्यसरी काम गर्नुहोस् न. हामी सबै हाई हाई गर्छौँ, केही हुँदैन. हामी सुप्रिम कोर्ट अगाडि छौँ, हाम्रो मुद्दा दर्ता भइसकेको छ, भोलि पेशी छ, भोलि फैसला हुन्छ, अदालतले हाम्रो युवालाई न्याय दिन्छ. तपाईँहरू भोलि आउनुहोला, पकाइदाका साथ हाम्रा युवाहरू बाहिर आउनुहुन्छ र हामी फेरि स्वाधीनता, स्वतन्त्रता, न्याय, समानता र गरिबी हटाउनका लागि बुलन्द आवाज निरन्तर उठाउनेछौँ. धन्यवाद. थ्याङ्क यू सो मच. नमस्ते. अरू साथीहरूलाई सोध्नु होला.